सरकारमा बस्ने कोही पनि जनता र देशप्रति इमान्दार भएको भए आज देश यो अवस्थामा पुग्ने थिएन मुलुकभित्रको आन्तरिक समस्यासँगै पार्टीभित्रको चरम वितिथिको चुरो कुरो पत्ता लगाउनेछौँ आज हामी खेमरा छेडाइसँग विशेष बहस गर्नेछौँ नामर्दोको चाहिँ स्वास्नी मर्दोको मर्दो नोकरी हुनु जाति हजार फुटेज गाए भन्ने बित्तिकै त्यो चोर हो भनेको थाहा भएन र आज उहाँ चोखेर माला लाएर जानुभएको छ हेर्नुहोस् यो निर्लज फेरि माला लाएर ला गएर चट्ट बसिया हेर्नुहोस् त्यसै कारणले म के भन्छु चुनाव के को गठबन्धन गठबन्धन हुन्छ तपाईँको अहिले गोविन्द राज जोशी नभए त्यो पार्टी अफिस बन्दैन थियो बुझ्नुभयो नि कि त्यही पार्टी अफिसमा बसेर के गरेर चाहिँ निकालिएको छ यो सर्टेन पिरियड ग्रहण लाग्यो हो जसरी जसरी तपाईँको चाहिँ नि खराब मुद्राले असल मुद्रा खाइदिन्छ नि त्यस कारण अहिले के भएको छ भने खराब मुद्राको यहाँ जगजगी भएको छ यहाँ यिनीहरूलाई चम्चा चाहिएको छ दलाल चाहिएको छ विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको छ के भन्नुभएको छ भन्नुहुन्छ भनेदेखि चाहिँ यदि काङ्ग्रेसभित्र काङ्ग्रेसका मा काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरू अन्याय सहर बस्छ भने त्यो काङ्ग्रेस कार्यकर्ता होइन कि त्यो दलाल हो कि होइन भने त्यो महा हो र यिनीहरूले आफ्नो सुविधा बनाउँछन् जनताको सुविधा कहिले बढाएन त बढाए राष्ट्रपति प्रधानमन्त्री र जनतालाई कहाँ ल पछाडिदियो भन्नुहुन्छ जनता त मतदाता र करदाता हेर्नुहोस् मत, मत माग्ने बेला जाने मासु भात खुवाइदिने हेर्नुहोस् है बिग्ने जनता अनि त्यसपछि करदाता बनाइदियो हेर्नुहोस् र सबैलाई के गर्छ भिखमङ्गा हेर्नुहोस् मै मान्छे हुँ अडचालिस सालको चुनावमा प्रत्येकलाई पचास पचास हजार रुपियाँ दिएको थियो पहिला पच्चिस हजार रुपियाँ दिएपछि पछि प परू पच्चिस हजार रुपियाँ ठाउँ ठाउँमा पुर्याउनु म भर शमशेर गाडी लिएर गएको थियौँ क्यान्डिडेट उम्मेदवारलाई उम्मेदवारलाई हेर्नुहोस् त्यो अवस्था थियो भन्नुभयो भने कि अब अहिले आएर यो पार्टी त कसको पार्टी हो भनेदेखि चाहिँ नि धनी मानीको पार्टी हो होइन विनोद चौधरीको सुमेश श्रेष्ठको यो गठबन्धनलाई भोट नहालिदिनु होला भनेर म यही टिभीबाट के गर्छु त बिन्ती भाव चलाउँछु काङ्ग्रेस सो कर्डल काङ्ग्रेस छ अब त्यो त अब त वर्णशङ्कर निस्किन्छ भने राजाले पेल्यो राजाले पेल्यो भनेर के त भन्दै हामीले पञ्चायतको विरोध गरेर जेल बस्यो हेर्नुहोस् आज आएर कहाँ भयो त अब एक दल भयो कि भएन भने एउटै मेनिफेस्टो अब ए भयो मल्टी पार्टी पार्टीको नाम के भन्नुहोस् त किन पार्टीलाई भोट दिने भने उसको दलीय प्रतिस्पर्धा दलीय प्रतिस्पर्धा आज काङ्ग्रेस र कम्युनिस्टको गठबन्धन हुन्छ आज काङ्ग्रेस ब्यालेटमा विश्वास गर्छ भन्नुभएन भने उनीहरू बुलेटमा विश्वास गर्छ हामी भ्यालेटमा उनीहरू भन्दा पोलिटिकल पावर ग्रोज अन्डर बियर अल अफ गन फायर प्रचण्डजी महाराजले गरेर के भनिदिनु हो त ल रुखलाई के गर्दा भोट हाल भन्नु उहाँको कार्यकर्तालाई एक उनीहरूलाई उहाँको स्कुलिङ त के थियो भने काङ्ग्रेस भने चोर हो फटा हो उसको महान शत्रु नै हाम्रो हो काङ्ग्रेस देखेपछि काटिहाल्नुपर्छ मारिहाल्नुपर्छ भने जो स्कुलिङ जसले स्कुलिङ गऱ्यो हो त्यो मान्छेले गएर अब काङ्ग्रेसलाई भोट हाल्छ स्कुलिङ त त्यो गऱ्यो नि सबैभन्दा बढी काटिया हो कि भन्नुहोस् त मेरै गाडीमा गोली हान्यो भने कस्तो कुरा गर्नुहोस् तपाईँ यिनीहरूको बबौती होइन कि यिनीहरूले भन्ने बित्तिकै गर भोटालिन् र यिनीहरूले माहा पाप भन्नु भएन कि अब रामचन्द्र पौडेलले चितवनमा भने हिजोको जस्तो हसिया होइन अब त सुध्रिसकेको हसिया हँसिया फेरि यो प्रचण्डको त के त भने यो त राम्रो हिस्ट्री उनी त राम्रो हिस्ट्री बोके मान्छे त होइन यिनीहरू धुई पखाली भएन हो यिनीहरू अमेरिकाले त टेरिस्ट लिस्टमा राखेकै हो अब उनी सुई सुई गए कहाँ कहाँ अरे ओर्ले रे त्यताबाट फुकुवामा के त र सागीमा बम खसे गरेँमा गएँ ऊ गई गइसके त्यहाँ नेपालीहरूले स्वागत गरे रे कुनै त्यहाँ आधिकारिक मान्छेले उहाँले अब बमण्डल भाषण गरिदिनु भयो सिन्जु आबेला मैले भेटेँ जो आएकै छैन नेपालमा त्यो त के हुन्छ भने इन्टरनेसनली त्यो मान्छेले बोल्या त त्यो भाइरल भएर जान्छ या ऊ एउटा भोग लाग्यो भोग लाग्यो भनेर माग्दो रहेछ बुझ्नु भएन कि भोग लाग्यो भोग लाग्यो भन्दा भन्दै उसलाई ल्याट्रिन आएछ ल्याट्रिन भए पनि भोग लाग्यो भन्थ्यो अरे कि <laughs> उहाँलाई केही थाहा नै छैन अब उहाँ के त अन्ध भइसक्नु भएको छ र उहाँ अहिले ओठ तालु सुकाएर हिँड्नु भएको छ अब भन्नुभयो भने कहिले काङ्ग्रेसलाई गाली गर्नु भएको छ जस्तो उहाँ च्यालेन्ज गर्दै हुनुहुन्थ्यो राष्ट्रपतिलाई है कि जुन प्रतिपादित गर्नुभएको काङ्ग्रेस सिद्धान्त लगेर के गरिदिनु भयो त महामहिम प्रचण्डलाई के गरिदिनु भयो त किस्तिमा हालेर बुझाइदिनु भयो राजतन्त्र बिना प्रजातन्त्र प्रजातन्त्र बिना राजतन्त्र हुँदैन है जुन दिन राजतन्त्रको अवसान हुन्छ त्यो दिन काङ्ग्रेस पनि के हुन्छ त पतनको बाटोतिर जान्छ भनेर जुन विश्वेश्वर प्रसाद कोइराले भन्नुभयो र काङ्ग्रेसले जहिले पनि के हो संवैधानिक राजतन्त्र लँगाल्यो त्यही राजालाई ताली बजाएर के गर्दा हटाइदियो हेर्नु जान गणतन्त्रमा जाने भनेर जब पास गर्यो त्यसपछि उहाँले के गरिदिनु भयो त राजिनामा पठाउनु भयो त्यसपछि हे नेभर बिन इन्टु द अफिस अफ काङ्ग्रेस हेर्नुहोस् के गणतन्त्र जनताले दुःख पाउने पनि गणतन्त्र हुन्छ के गर्यो भन्नुहोस् त यो त के त भन्ने दतार कति रहेछ भने मैले यसो हेरेको एघार सय चाहिँ त्यो गाडसाल साल लिएर हिँड्ने भिआइपी रहेछ हेर्नुहोस् बुझ्नुभयो त गाडसाल साल लिएर एघार सय भिआइपी र सोकल भिआइपी यो देशमा अडचालिस सय साल रहेछ बुझ्नु भएन कि सबै तलब खाने यो कन्ट्री अप्पलङ गर्दैन बुझ्नुभयो नि कि ठ्याप्प श्रीलङ्का भन्दा तल जाने स्थितिमा आइसकेको छ विदेशी चलखेल हेर्नुहोस् लोकतन्त्रमा चाहिँ लोकलाई केही पनि थाहा हुँदैन लोकतन्त्रमा महामहिम के त भने परराष्ट्र मन्त्री प चाहिँ कहाँ जानुभयो त चिनको भ्रमण गर्नुभयो भनिन्छ त्यो कुरा बाहिर निस्किनु पर्छ पर्दैन आज आएर तपाईँ एसपीको चिठी पठाइ भनिएको छ हेर्नुहोस् अहिले कालीबाबा चाहिँ का... आधिकारिकमा आएको हो भन्ने के मोदीको दुध भएर मोदीको दुध भएर आएको हो भन्ने चाहिँ सोकल है हल्ला हेर्नुहोस् यसमा फेरि मलाई अथेन्टिकेट कुरा थाहा छैन भन्नुभएन र उहाँको जानुभन्दा अगाडिदेखिको पत्रकार सम्मान गरेर जुन प्रकारको भाषा उहाँले प्रयोग गर्नुभयो बुझ्नुभयो नि कि जुन प्रकारको भाषा त्यहाँ प्रयोग गर्नुभयो पत्रकार सम्मेलनमा कालीबाबाले त्यो गर्दाखेरि यहाँ दालमे कुचकाल आयो उहाँले के त फिर्ता पठाउनु पठाउनुभयो राष्ट्रपतिले अब पूर्ण सदनले के गरिदिएछ भने फेरि गई फेरि फिर्ता गरिदियो भने जथास्तै फिर्ता गऱ्यो भने उहाँले चाहिँ पास गर्नै पर्छ हेर्नुहोस् विनाश काली विपरीत बुद्धि सुबे किन्चित सुभेन समाप्ति अब राष्ट्रपतिको विषयमा नारा लाग्छन् स्� प्रचण्डको विषयमा नारा लाग्छन् शेरबहादुरको विषयमा नारा लाग्छन् गणतन्त्र हलमल्यो र आज म जुन दिन जुन दिन फेरि रिवाली भएर रिबाली भएर जनार्दन शर्मा अर्थ मन्त्रालयमा हाजिर भएको दिन गणतन्त्र मुर्छा परेर हाँसेको छ भन्दा होइन कि अहिलेतिर मुर्छा परेर हाँस्यो भित्र कोठा गएर गणतन्त्र रोइराखेको छ भन्दा हो त नि निर्लज्ज अब यिनीहरूलाई के हो त हामीले गरिनु हुन्छ र यिनीहरूको के त भनेदेखि चाहिँ यिनीहरूले चाहिँ नि जुन क्रान्ति गरेर जुन गणतन्त्र ल्याए त आफ्नो आफन्त भर्न परेछ त है कि केपी ओली त्यति त्यति उल्लु होइन त्यति बेबकु भएन कि के त त्यो एक्सपोज भएर के गरोस् त राष्ट्रपतिले आफ्नै सल्लाह उनीहरूको आन्तरिक सल्लाह भाव भए किनभने एउटा भूतपूर्व प्राइम मिनिस्टर के गर्नु भनेर सोध्न मिल्छ राष्ट्रपतिले वकिललाई सोध्न मिल्छ मैले सुनेअनुसार सुरक्षा निकायका प्रमुखहरूलाई नि राष्ट्रपतिले बोलाएर सोध्नु भएको थियो मिलिट्रीको चिफलाई पनि बोलाएर राष्ट्रपतिले सोध्नु पछि बाबुरामले बाटो चाहिँ ठुलो बनाए आफ्नै बाटो सिद्ध्याए खुम्च्याए जाने बाटो छैन भनेर अब यो हाम्रो देशमा के हो नैतिकता छैन सन्यास भन्ने छैन हेर्नुहोस् भन्नुभयो नि कि दर्जा पाइरहनु पर्छ चा, दर्जैमा चाहिँ के आर्याट जानुपर्छ है उहाँ त सायद भूतपूर्व प्र प्रधानमन्त्री भइसक्यो मान्छे मिलिट्री चे, सिलिट्री पनि जाला बुझ्नु भएन कि त्यस कारणले के त भने अब देश राम्रो गर्ने भए रहेछ मिलेर लुट्नलाई फेरि घुम्दै सुन्नुहोस् न मिलेर देश राम्रो बनाउनु त कोही आउने मिलेर लुट्नलाई जो जहाँ गए पनि तात्विक फरक फर्कै पनि पर्दैन त्यस कारण यी कुराहरू सुन्दा सुन्दा अब को कहाँ मिल्छन् कहाँ के गर्छन् सबै आफू मिलेर खाने हो त्यो खेमराज सेडाइलाई चुरो कुरोमा स्वागत गर्छु यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ धन्यवाद उमेशजी तपाईँले नेपालका राजनीतिका मैहुँ भन्ने हस्तीहरूसँग बस्नुभयो नेपालको राजनीति सँगसँगै विश्व राजनीतिलाई उहाँहरूको आँखाबाट हेर्दाखेरि त्यो आँखी झ्यालबाट तपाईँले पनि हेर्नुभयो आज तपाईँ राजनीतिको मूलधारमा हुनुहुन्न मूलधारको राजनीति चलाउनेहरूको लगाम समाउने अवस्थामा हुनुहुन्न तैपनि हिङ नभए पनि हिङ बाँधेको टालो भन्छन् नि तपाईँसँग त्यो राजनीतिको विरासत छ तपाईँसँग त्यो राजनीतिको अनुभव छ नेपालको अहिलेको यो राजनीतिक अवस्था साँच्चीकै त्यो सार्वजनिक खपतको लागि भन्ने हिसाबले जटिल हो कि साँच्चीकै जटिल भएर जटिल भनिरहेको छ वास्तवमा यो गाँठो चाहिँ के कारणले यस्तो अप्ठ्यारो भएको छ नेपालको राजनीति के भइरहेको छ मैले यहाँबाट सुरु गरेँ तपाईँले बडा मारि प्रश्न गर्नुभयो बुझ्नैलाई कठिन बुझ्यो झन जन कठिन झन् झन बुझ्यो झन कठिन हो मैले धेरै नेताहरूसँग सङ्गत गरेँ वरिष्ठ मान्छेहरूसँग गरे। काङ्ग्रेसभित्रका वरिष्ठ मान्छेहरूसँग मैले सङ्गत गरेँ र मैले चाहिँ डेमोक्रेटिक टर्म्स एन्ड कन्डिसनको विषयमा धेरै किताबहरू पनि पढेँ मैले भन्नुभयो भने कि जुन सिनारीहरू आज हाम्रो देशमा देखा परेको छ त्यो कुनै पनि खोइ मैले कुनै पनि किताबमा मैले यस्तो डेमोक्रेसी मैले देखाएको सुनेको छैन विश्वमा कुनै देश कहीँ पनि देशमा यस्तो डेमोक्रेसीले यो के डेमोक्रेसी हो मैले सुनेको छैन मलाई हिजो बिहान अस्ति कुन दिन हो मैले बिबिसी सुन्दै थिएँ र विश्वेश्वर बाबुले के भनेर जानुभएको थियो भनेदेखि चाहिँ मेरो मृत्यु प्रतामन्त मेरो मैले गरेका कुराहरूलाई उल्टो अर्थ लाउने छन् मैले जुन सिद्धान्त मैले प्रतिपादित गरेँ नेपाली काङ्ग्रेसको इतिहास मैले सायद लेख्न भ्याउँदिनँ होला उहाँले भन्नुभएको छ मे मैले प्रतिपाद गरेको सिद्धान्तहरूलाई मेरा आउने अनुयायहरूले के गर्नेछन् त उल्टो अर्थ र व्याख्या गर्नेछन् त्यो बेला आउनेछन् भनेर उहाँले मर्नुभन्दा पहिला लेखेर जानु जुन कुरा आज भइरहेको जुन कुरा आज र मैले कता कता अस्ति गएको कुन दिन मैले सुनेँ बिबिसीको अन्तर्वार्ता हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलको अन्तर्वार्ता सुन्दाखेरि मलाई कता कता के त भने त्यो मेरो रेडियो नै फ्यालिदिउँ कि के गर्यौँ कि मलाई पसिना आयो बुझ्नु भएन कि उहाँले भन्नुभयो के त भने विश्वेश्वर प्रसाद कोइरालाको कोइरालाको सपना साकार गरी नै यो संविधान हो त्यसमा यो संविधान के त भने चाहिँ हामीले पालन गर्नुपर्छ र लागू गर्नुपर्छ र उहाँको सपना साकार गर्नुपर्छ भनेर उहाँले व्याख्या गरिदिनुभयो हो विश्वेश्वर प्रसाद कोइरालाको सपना कहिल्यै त्यसो भन्नु भएन भन्नुभएन विश्वेश्वर प्रसादको त कतिसम्म भन्नुभयो भने कम्युनिस्टसँग मिलेर बरु दस वर्ष ढिलो हुन्छ नेपालमा क्रान्ति गर्नु हुँदैन भनेर भन्नुभयो बुझ्नु भएन कि जब छत्तिस सालमा जब छत्तिस सालमा तपाईँको चाहिँ नि बहुदलले हार्यो हारिसकेपछि मनमोहन अधिकारी लगाए सबैजना मान्छेले इभेन गणेशमानजी पनि त्यो त्यो चाहिँ रिजल्टमा के गर्नु हुँदैन थियो नि त सन्तुष्ट हुन्थेन त्यसपछि मनमोहनजी के गर्नुभयो त जानुभयो विश्वेश्वर प्रसाद कोरेललाई कहाँ भन्नुभयो नि के र त्यस कारणले अनि विश्वेश्वर प्रसाद कोरेला के भन्नुभयो भने चाहिँ दाजु यो चाहिँ सान दाजु अब के भयो भने त यो इन्डियरले अति नै हेप्यो यो अन्यायपूर्ण रिजल्ट गर्यो त्यस कारण अब तपाईँ हामी मिलेर के गर्नुभयो क्रान्ति गर्नुपर्छ तपाईँ हामी मिलेर क्रान्ति गर्नुपर्छ त्यस कारणले चाहिँ यो त पल्टाउनै पऱ्यो अब म पनि साथ दिन्छु भनिसकेपछि हाम हाँस हो हेर्नुहोस् भाइ तपाईँले राम्रो प्रस्ताव दिनुभयो तर तपाईँको र मेरो प्रस्ताव नै मिल्दैन मिलेर क्रान्ति गरेर के गर्ने त यस्तो कुरा मसँग गर्न नआउनुहोस् बर दस वर्ष ढिलो हुन्छ डे विलकम विल इन द कसेस भन्ने मान्छेका सन्ततिहरू हामी काङ्ग्रेस भन्दा भएन कि आज यो भद्रगोल देख्दाखेरि हेर्नुहोस् कता कता यति विरक्त लाग्छ मलाई अहिले कस्तो दिक्क लाग्छ भनेदेखि चाहिँ मैले किन धेरै बुझेँ होला भन्ने मलाई कता कता किता किन काङ्ग्रेस भएन लाग त्यो लाग्दैन यिनले बनाएर काङ्ग्रेसमा सिद्धान्त प्रतिपादित गर्ने मान्छे बुझ्नु भएन कि अब ए बाबा एउटा चाहिँ पण्डितले के गर्न सकेन राम्रोसँग सफ्ता भन्न सकेन भने किन भागत पढेको छ भन्नु भएन नि त्यसो भए नि तपाईँ सुन्नु न त्यस कारणले चाहिँ मलाई कता कता के लाग्छ भने अस्ति एक दिन म दिउँसो त्यहाँ अब चाहिने यो गुजेश्वरी फाँटमा हिँडिरहेको थिएँ बिहान एउटा लाटो भैँसी चराउँदै आएर मुसो म हाँसिरहने कि जतिखेर नि हाँसिरहने अनि गर्दाखेरि किया जिन्दगी यो लाटोको भयो यसलाई संसार केही पनि थाहा छैन हाँसिरहेको छ हेर्नु मैले सबै बुझी मैले म कहिले हान्नु सकिनँ हेर्नु चाहिने त्यो पनि भावना भइरहेको छ दुध दुर्गतिमा दुर कन्ट्री लग्यो हेर्नु सुनि साध्य छैन हेरि साध्य छैन बुझ्नु भएन कि अब यिनी के भइसक्यो त नाङ्गै भइसक्यो बुझ्नु भएन यिनीहरूको बाँकी केही पनि छैन किन भन्नुहुन्छ भनेदेखि चाहिँ आज आएर मैले के त भनेदेखि चाहिँ सट्टा गठबन्धन के भने गठबन्धन गठबन्धनमा समीकरण हुन्छ हेर्नुहोस् तालमेल हुन्छ तालमेल हुन्छ तालमेल कस्तो हुन्छ भने सर्टेन कन्ट्रीमा के त भने सर्टेन नेताहरू फेरि बुढा नेता पनि चाहिन्छ हेर्नुहोस् एक्सपिरियन्स नेता पनि कन्ट्री चलाउनु चाहिन्छ बुझ्नु भएन के त्यसको लागि केही सिट छुट्याउँछ न हेर्नुहोस् त्यसमा पनि के त भने फेरि आफ्नो कार्यकर्तालाई उसको चाहिँ नि चिन्हमा भोट हाल भन्दैन हेर्नुहोस् भएन कि कमजोर उम्मेदवार उठाइदिन्छु होइन त्यो होइन म तपाईँलाई अहिले दोहोऱ्याएर भन्छु म बारम्बार मैले भनेको छत्तिस छप्पन्न सालमा केही सिटमा पन्ध्र बिस सिटमा यहाँ नेपालमा तालमेल भएको थियो तर कसैलाई थाहा भएन सुन्नुहोस् यहाँ कुरा म तपाईँलाई भन्छु एकै बिहानै एकजना एमालेको एक भएन कि ठुलो मान ठुलो नेता वरिष्ठ नेता ठुलै नेता आउनुभयो उहाँ आइसिआसी नमस्कार किसनजी भनेपछि नमस्कार ए बाबु आउनुभयो बस्नु सोच्छौँ किसनजीले सबैलाई बाबु भन्थ्यो तपाईँको त्यो जिल्लामा कसलाई चाहिँ टिकट हामीले टिकट दियो भने तपाईँले जित्नुहुन्छ त बाबु भने सोध्नुभयो सोच्यो उहाँले के भनिदिनु भयो फलानालाई टिकट मलाई नाम आयो भने बर्बाद हुन्छ हेर्नु है फलानालाई <laughs> टिकट <laughs> दियो भने मैले जित्छु किसुजी भनिसकेपछि त्यही मान्छेले उसले भने मान्छेले टिकट पायो त्यो टिकट पाउने मान्छेले चुनाव लड्यो बुझ्नुभयो भने कि उसले माथि चाहिँ के भएको छैन त समीकरण तालमेल भएको छ भने उसलाई थाहा पनि छैन त्यसमा प्रधानमन्त्री पनि गएर भाषण गरेर भोट माग्नुभयो रुखलाई पार्टी सभापति पनि गएर रुखलाई भोट माग्नुभयो र माथि अर्कै सहमति सा... भइसक्यो सबै केन्द्रीय सदस्यहरू रुखलाई भोट मागेँ त्यो चाहिँ के ता हो त तालमेल हो भन्नुभएन कि यो चाहिँ मैले बारम्बार के भनेर राखेको छु भने यो त के त भनेदेखि तालमेल होइन भने यो गठबन्धन होइन यो ठगबन्धन हो भन्नुभयो यो गठबन्धन होइन सिन्डिकेट हो सिन्डिकेट भने कस्तो हुन्छ भन्नुहुन्छ भने कसैले भित्रै पहन्न दिने सिन्डिकेटको विषय तपाईँलाई थाहा छ नि जस्तो यो या यातायातमा सिन्डि सिन्डिकेट हुन्छ हेर्नुहोस् त्यो अरू गाडीलाई चल्न नदिनुहोस् थोत्रो होस् जेसुकी होस् जेसुकी होस् अरू गाडी पठाउन दिने हेर्नुहोस् त्यस्तै यिनीहरूले के गर्छ सिन्डिकेट बनायो यो सिन्डिकेट बनाएर यिनै मान्छे आइरहने हो भने चुनावको नाटक किन गर्ने यहाँ नाटक मञ्चन भइराखेको छ हेर्नुहोस् दिन प्रतिदिन नाटक मञ्चन गरिरहेको छ दिन प्रतिदिन देश तल ओह्रल्याएको छ भन्दा भएन कि अब यहाँ त मैले हिजो यसो हेर्दाखेरि चाहिँ अब यी कम्युनिस्टहरू पनि भइदिनु रहेछ कम्युनिस्ट पो रहेछ हेर्नुहोस् एक से एक राता पिरा भएको छन् हेर्नुहोस् एक से एक धनीको मान्छे जता देखिएका छन् गाडी फेरेका छन् हेर्नुहोस् यहाँ त विचित्र मान्छे गरिब दिन प्रतिदिन गरिब हेर्नुहोस् आज किसानले मल पाएको छैन कृषि प्रधान अब तपाईँले किसानले मल पाएको छैन उपचार पाएको छैन शिक्षा पाएको छैन भनेर प्रश्न उठाइरहनु भएको छ कम्युनिस्टको पनि प्रश्न उठाउनु भयो अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुई हजार एकाउन्न सालमा गृहमन्त्री भए त्यसपछि गिरिजाप्रसाद कोइराला बैसठी त्रिसठी पछि प्रधानमन्त्री हुँदा उनी पनि उप प्रधानमन्त्री थिए यो मुलुकको दुई पटक प्रधानमन्त्री भए मैले उपचार गर्ने पैसा छैन मसँग मेरो जग्गा जमिन घरबार सबै सरकारलाई बुझाए म बिरामी भएँ भने उपचार गर्ने अवस्था छैन भनेर आफ्नो चिन्ता गर्छन् केपी शर्मा ओलीले त्यसरी चिन्ता गर्नु स्वाभाविक हो उनले जनताको चिन्ता गर्नु पर्ने यो कुरा के छ भने यो त भनेकै छ भने तपाईँ कस्तो कुरा गर एउटा मानिस कम्युनिस्ट हुन्छ जब कम्युनिस्ट हुन्छ कम्युनिस्ट भएपछि त्यो मान्छे हुँदैन भनेर यिनीहरूले त स्कुलिङै त्यही हो नाटक गर्ने स्कुलिङ यिनीहरूको प्रिटेन्डिङ हुन्छ नि यिनीहरूले अनेक नाटक गरिरहेको छ यिनीहरू त्यो भनिरहनु पर्दैन हेर्नुहोस् त्यो कार्य के भन्न खोजेको आएर प्रचण्डले तिन तोला सुन्छ भने होइन तिन कट्ठा जमिनले तिन तोला सुन्छ भने होइन यो त जनतालाई मूर्ख बनायो भने भएन कि जनतालाई मूर्ख बना जनता जनता छैन यहाँ अब के त भने नि जनतालाई मूर्ख बनाएर तपाईँ हामी जनता कहिलेसम्म मूर्ख बन्ने होइन बनाउँदै गएको छ यिनीहरूले मूर्ख यहाँ त अब कतिसम्म आइसक्यो भनेदेखि चाहिँ नि अब त के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ कुनै ने ठुलो नेताले खोक्यो खोदाखेरि हतन्नु पो त थुक्ने ठाउँ पाएन भने कार्यकर्ता के गर्ने भयो त हात थाप्ने हो मेरोमा हजुर मेरोमा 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 यस्ता मेरो प्रकारको कार्यकर्ताहरू छ उहाँलाई लाज लाग्नुपर्ने एउटा देशको प्रधानमन्त्री भने देशको मान्छे हो औषधि गर्न उहाँलाई किन चिन्ता लाग्यो गएर पटक पटक उपचार गर्नु चिन्ता लाग्यो देशमा राम्रो काम गर्नुहोस् न लालबहादुर शास्त्री मरेर गयो त कन्ट्रीले त जलाइदियो त कात्रो सु किनेर कसैको उसको इज्जत त त्यतिकै छ मलाई चिन्ता एउटा मेरो कार्यकर्ता मेरो जनताले के गर्न पाएन त क्रिया बस्ने खर्च पाएन लास जलाउनु पाए त्यो हुनुपर्ने नेताको चिन्ता हेर्नुहोस् म के भन्दा प्रत्येक राजनीति गर्ने मान्छेहरू जोगी हो भन्नुभएन कि राजनीति गर्ने प्रत्येक मान्छेले के गर्ने त जन्ती बटल्ने होइन मलामी बटल्ने हो भन्नु भन्नुभएन कि सन्ततिलाई बाटो खोल्ने हो आउने भावी सन्ततिले त्यो खान पऱ्यो तेरो बाउ यस्तो थियो यस्तो सहीमानी थियो यसरी तेरो बाउले जिन्दगी बिताएर यसरी मरेर गयो त्यस कारणले यसको सन्ततिलाई पनि सन्ततिसम्म रेस्पेक्टेड हुन्छ भन्नुभयो कतिलो नेताको सन्तान नि अहिले आएर त के हो त नेता सन्तान हुँदै चोरका सन्तान पो भए अस्ति एउटा कविता सुने मैले नेता चोर समान हुन् कि अथवा नेता आफै चोर हुन् भनेर नि त्यो एउटा केटीले गाएको कविता मैले सुन्दाखेरि जो परि हेर्नुहोस् बाटा हिँड्नु हुँदैन अहिले त नेतालाई गाली यति गाली गलोज गरिएको छ हेर्नु त्यसकारण विकास निर्माण चाहिँ केही पनि मतलब भएन मलस छैन आज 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 देशको अर्थमन्त्री हेर्नुहोस् यहाँ कमिटी बन्छन् जम्मै त्यो कमिटी चोख्याउने कमिटी हेर्नुहोस् अब हजुर फुटेज गाएँ भन्ने बित्तिकै त्यो चोर हो भन्ने कुरो थाहै भएन फुटेज गाएँ के भन् त्यो किन राखेँ त्यो फुटेज त पैसा खर्च गरेर र आज उहाँ मा चोखेर माला लाएर जानुभएको छ हेर्नुहोस् म एउटा कुरा गर्छु उमेश उमेशजी तपाईँको ल कसैलाई बुहारीको बात लाग्यो एक मिनट बुहारीको बात लाग्यो उसलाई गाउँमा ऊ मुद्दा दियो जित्यो अदालतले अदालतले मुद्दा जिताइदियो भने उसले अनुहार देखाएर हेर्न सक्छ समाजमा सक्दैन हेर्नुहोस् यो निर्लज्ज फेरि मालाएर गएर चट्ट बैसी हेर्नुहोस् उनीहरूको पूर्ति के छ यिनीहरू राज्य होइन आज के यिनीहरू देश दोहन र यो देश लुट्न आएर छ यो लुटाएको रूप हो हेर्नुहोस् त्यसै कारणले म के भने चुनाव के को गठबन्धन गठबन्धन हुन्छ तपाईँको अब तपाईँले गठबन्धनमाथि प्रश्न उठाइरहँदा अथवा नेपाली काङ्ग्रेसलाई बिपी कोइरालाले के प्रयोजनका लागि के उद्देश्यका लागि स्थापना गर्नुभएको थियो र उहाँले आफू जाँदै गर्दा के भविष्यवाणी गर्नुभएको थियो त्यो पुष्टि भइरहँदा नि म तपाईँसँग के जान्न चाहन्छु तपाईँ जुन कुरा बोलिरहनु भएको छ नेपाली काङ्ग्रेसमा कुनै समय निकै प्रभावशाली रूपमा परिचित नेपाली काङ्ग्रेसको सहमहामन्त्री भइसक्नुभएका गोविन्दराज जोशीसँग मैले यस्तै तपाईँसँग जस्तै कुराकानी गरेको थिएँ उहाँको आशय पनि उहाँ काङ्ग्रेसबाट निकालिनु भएको छ तर उहाँ म काङ्ग्रेसै हुँ भनेर बसिरहनु भएको छ कसको हिम्मत काङ्ग्रेसबाट निकाल्ने भन्ने उहाँको आशय छ उहाँको चिन्ता काङ्ग्रेसको बारेमा छ देउवाले नेतृत्व गरेको सानेपाको त्यो पार्टी कार्यालयले बोकेको काङ्ग्रेसको बारेमा होइन नेपाली काङ्ग्रेस जो तपाईँ पनि हुनुहुन्छ त्यसको बारेमा उहाँ चिन्तित हुनुहुन्छ यो कस्तो खालको गठबन्धन हो यो कस्तो खालको संवैधानिक प्राकृतिक गठबन्धन हो कि अप्राकृतिक हो भनेर उहाँ कुरा उठाइरहनु भएको छ यो ले... कुरा शेरबहादुर देउवा र रामचन्द्र पौडेलले किन नसुने जुन कुरा खेमरा सेडाएर गोविन्द राज जोशीहरू बोलिरहनु भएको छ के भएको होइन आज तपाईँले मिठो प्रश्न सोच दिनुभएको गोविन्द राज जोशीकै विषय मैले कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् त्यसले काङ्ग्रेसको लागि के मात्रै गरेन हेर्नुहोस् आज भनेर आज आएर सेन जो विश्वेश्वर बाबुले भन्नुभएको थियो अहिले सबै टुल टुल हेरिया छ अब यहाँ त के त भने बानी भाग लगाउने खाने हेर्नु तर तो तपाईँ देश कारणले जुन देशमा के मतलब छैन हेर्नु घुस व्यापक भएको छ बुझ्नुभयो नि कि आज आएर मालेखा परीक्षकले पाँच खरब बेरुजी निकाल्यो हेर्नुहोस् बुझ्नुभयो नि कि पाँच खरब बेरुजी निकाल्यो अठार खरबको के छ त भने उसमा त त बजेट छ अठार खरबमा पाँच खरब त बे बेरुजी निकालिसक्यो हेर्नुहोस् है केही पनि छैन बोल्न सक्ने कि कमजोर तपाईँले अघि काङ्ग्रेसको एउटा कुरा गर्नुभएको थियो के बिपी कोइरालाले जुन परिकल्पना गरेको अवस्था थियो ठ्याक्कै त्यही भयो भनेर मैले गोविन्दराज राज जोशीसँग अन्तर्वार्ता गर्दा उहाँले पनि यही कुरा बोल्नुभयो तपाईँले गठबन्धनको बारेमा जे चिन्ता गर्नुभएको छ उहाँले काङ्ग्रेसको त्यही चिन्ता गर्नुभएको छ तपाईँहरू जस्तो असली काङ्ग्रेस मैले अघि अनौपचारिक कुराकानीमा भनेको थिएँ नि असली महादेवले हारेको एउटा कुरा सुनाएको थिएँ नि तपाईँलाई असली काङ्ग्रेसहरू यसरी पाखा लाग्दै जाने र तपाईँले भनेको जस्तो खोटो काङ्ग्रेसहरू नेतृत्वमा बस्दै जाने भने काङ्ग्रेसको हालत र हविगत के देखिनीहरू त अब सिद्ध्याउन आएका हुन् भने यिनीहरू देश निर्माण र यो पार्टी अब यो चुनावपछि यदि साँच्चीकै गठबन्धन गरी गयो भने काङ्ग्रेस रहँदैन हेर्नुहोस् तपाईँहरूको कुन्ठा त होइन नि होइन के कुन्ठा फन्ट लाइनमा बस्न नपाएको सत्तामा बस्न नपाएको आफ्ना साथीहरूले देश चलाइरहेछ होइन देखिया कुरा भने भन्नुभयो नि कि देखिया कुरा अनि तपाईँले यति बेला देखेका कुरा हो यति बेला शेरबहादुर देवबार रामचन्द्र पौडेललाई सहयोग गरेर काङ्ग्रेस पार्टीलाई बलियो बनाउनु पर्ने के गरी सहयोग गर्ने भन्नुहोस् त उनीहरूलाई सहयोग लिनु नै छैन एउटै पार्टीमा भएपछि सहयोग माग्नु पर्छ माग्नुपर्छ तपाईँको दायित्व होइन उन्माद लागिसक्यो हेर्नुहोस् र त्यस कारण आज काङ्ग्रेस जस्तो पार्टी हेर्नुहोस् भन्नुभयो नि कि एकजना सो कल कम्बल नि यो हो टेलिभिजनमा एकजना उनी आफूलाई कम्युनिस्ट हुन् भनेर घमण्ड गर्ने मान्छेले पनि है उनले पनि भनिदिए यो देशमा केही गरेको र प्रजातन्त्र ल्याएको चाहिँ नेपाली काङ्ग्रेसले हो भनेर उनले के, गो के यो टेलिभिजन हो भने म त्यो टेलिभिजन सोमा पनि मैले भने हेर्नु गरेको हो काङ्ग्रेसले गर्न खोजेको ज्यान मुठीमा हातमा राखेर विश्वेश्वर बाबुले गरे कृष्ण प्रसाद भट्टराईले गरेको हो भन्नुभएन कि तर त्यसलाई अपव्याख्याहरू हुन थाल्यो कहाँबाट सुरु भयो यो कहाँबाट ड्राइभर कहाँबाट सुरु भयो भन्नुहुन्छ भने गिरिजाप्रसादको कोइरालाको पिरियडसम्ममा पनि टिकट दिएर पैसा दिने चलन थिएन हेर्नुहोस् जति आरोप लाग्यो भने गिर्सम्म त्यो थिएन तर होइन विनोद चौधरी पनि नभन्नु अझ ऊ स्ट्यान्डर्ड छ त पढिया छ त्यसले त यहाँ त कस्ताको हो भने क्रसरवाला हेर्नुहोस् भन्नुभयो कि जगेदरलालवाला ठेकेदार ठेकेदारवाला अब त्यो मात्रै आउँछ काङ्ग्रेस आउँदैन अब भन्नुभयो कि त्यस कारणले आज म तपाईँलाई उमेशजी यो चुरो कुरो तपाईँको टिभीबाट सम्पूर्ण देशवासी जनताहरूलाई आह्वान गर्छु यदि तपाईँहरूको सन्ततिको भविष्य उज्जवल देखाउनुहुन्छ भने यो गठबन्धनलाई भोट नहालिदिनु होला भनेर म एक यतिबाट के गर्छु त बेन्ति भाव चलाउँ काङ्ग्रेसलाई भोट नहाल्नु होइन काङ्ग्रेसलाई भने गठबन्धनलाई काङ्ग्रेस पनि छ नि त त्यो गठबन्धनमा त होइन सो कड काङ्ग्रेस छन् अब त्यो त अब त वर्णशङ्कर निस्किन्छ भने त्यो बिपी कुराले कल्पना गरेको काङ्ग्रेस बिना निस्किन्छ तपाईँको यिनीहरूको अब मेनिफेस्टै छैन त बिना मेनिफेस्ट हेर्नु पहिलो कुरा पञ्चायतको किन विरोध गरेँ हामीले किन विरोध गरे पञ्चायतको पञ्चायत किन विरोध एक दलीय भयो एक एउटा दलले चुनाव लड्ने त्यो सरकार चलाउने प्रतिपक्षमा त्यो वाचडग हो भन्नुभएन कि अहिले त गठबन्धनको प्रतिस्पर्धा हो गठबन्धनको प्रतिस्पर्धा कलै रे भने ओली हराउने तर ओलीले पनि राजेन्द्र लिङ्गेनसँग गठबन्धन गरेर प्रचण्ड गरे ए बाबा तपाईँ बन्दुकको मोहरीबाट के निस्किन्छ निस्किन्छ शक्ति निस्किन्छ भन्नेहरूसँग त्यो भन्दाखेरि आज ल भन्नु ल गठबन्धन गर्यो ल प्रचण्ड महाराजले गएर तपाईँकै ठाउँमा कति काटे काटे मान्छे मेरै ठाउँमा मेरै ठाउँमा कति काटेँ मेरै गाडीमा गोली हाने भने कस्तो कुरा गर्नुहोस् तपाईँ मेरै अनि तपाईँ शेरबहादुर देवबाले भनेपछि बेलकोट घडी पुगेर तपाईँ भन्नुहुन्छ शेरबहादुरजी अनि रामचन्द्रिनीहरूलाई फेरि भने मैले इतिहासले माग गर्दैन यिनीहरूको बबौती होइन कि यिनीहरूले भन्ने बित्तिकै गरेर भोटालिन् र यिनीहरूले महापाप पाप गर्दैछन् बुझ्नु भएन कि अब रामचन्द्र पौडेलले चितवनमा भने हिजोको जस्तो हसिया होइन अब त सुध्रिसकेको हसिया अब चाहिँ त खानुहुने हसिया चाहिँ अब उहाँले के गर्नु हुँदैछ भने ऊ एउटाले भनेछ कि अहिले हसिया त खा खास कि भोलि बाथरुममा थाहा पाउलास भनेछ कि बुझ्नु भएन कि र त्यस कारणले उहाँले त हँसिया अब निलिसक्नुभयो भने बुझ्नु भएन कि त्यस कारणले जुन काल निम्ति आयो नि सबै बसेर र जनतालाई मूर्ख बनायो बुझ्नु भएन कि यो त के हो त अन्तिम स्थिति हो अब त्यो त ब्यारल फुट्दैछ बुझ्नुभयो नि तपाईँले यस्तो भन्न धेरै लाग्छ यो साँच्चीकै बाघ आउने कोही हो भनेर झुक्काको जस्तो भोग्यो आज विदेशीको चलखेल हेर्नुहोस् बुझ्नुभयो कि रुदी कराउँदै हिँडेको छ प्रचण्डको इन्डियामा बेचे त हेर्नुहोस् जापानमा गएर के बोले बोलेमा आबेसँग भेट नेपालमा आएको छ अब बोलाइसकेपछि के हुन्छ भन्नुहोस् त एउटा तपाईँलाई म के भन्छु भने म प्रधानमन्त्रीसँग पनि विदेश भ्रमण गरिरहेको छु र मैले भूतपूर्व प्रधानमन्त्रीसँग हिँडिरहेको छु भूतपूर्व प्रधानमन्त्रीहरू विदेश जाँदाखेरि बुझ्नुभयो नि कि त्यही स्वाट चोरगा जस्तो जानु पाइँदैन बुझ्नु अर्का देशमा बुद्ध भयो भने कि प्रचण्ड चोरगा हो त चोर बाटोबाट गए उनी कुरा माई दो, माई दो में, में के हुन्छ भने मैले त मैले त आफूले टेलिफोन गरिरहेको छु बाबा मेसीमा तपाईँ कस्तो कुरा गर्नुहुन्छ रे सेणाइ बाबु के त त्यो जापानिज अब मेसी अथवा चाहिँ के त भनेदेखि चाहिँ उसमा फोन गर् कहीँ पनि जानु जानुपर्दाखेरि पहिलो कुरा आम्मेश्वरलाई के गरिन्छ त बोलाइन्छ आम्मेश्वरलाई के भनिन्छ भने तपाईँको म भिजिट गर्न चाहन्छु मेरो पर्सनल काम छ अथवा औषधी गर्नुपर्ने भयो र त्यस कारण तपाईँले तपाईँको गभर्मेन्टलाई के गर्नु त सोधेर मलाई के त कन्फर्म गर्नुहोस् न भनिसकेपछि उनले सबै मिलाउँछ हेर्नुहोस् भूतपूर्व प्राइम मिनिस्टर जाँदाखेरि बुझ्नुभयो नि कि मिलाइसकेपछि त्यो एयरपोर्टमा के, के गर्छ त उनको गभर्मेन्टको मान्छे आउँछ हेर्नुहोस् बुझ्नु भएन कि यो के हुन्छ पोटोकलमा के हुन्छ भने इन्टरनेसनल पोटोकलमा के हुन्छ भने यसरी भूतपूर्व प्रधानमन्त्रीहरू अर्को सोभरेन कन्ट्रीको प्रधानमन्त्री त्यसरी आउँदाखेरि पनि उनीहरू राम्रो मान्दैन र स्याडी गिरी पो गर्न आयो होइन सैद्धान्तिक छैन प्रका अप आप, अप्रका यो काहीँ पनि प्राक्टिस गोविन्द राज जोशीले जे कुरा भनिरहनु भएको छ सही कुरा हो एकदम गोविन्द राज जोशी हन्ड्रेड पर्सेन्ट सही बुझ्नु भएन कि उसले भनेको कुरा सही त्यसो भए म तपाईँसँग एउटा कुरा के जान्न चाहन्छु भने बिपी कोइरालाको सानिध्यमा हुर्केका नेताहरू शेरबहादुर देउवाले बिपी कोइरालाको असली चेला ठान्नुहुन्छ आफूलाई बिपी कोइरालाले नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष मलाई बनाएको भनेर पनि धेरै ठाउँ भन्नुभयो तर बिपिन कोइरालाले त्यो कुराको खण्डन गरिरहनु भएको छ हुन त बिपी कोइरालाकै बेलामा उहाँ नेबी सङ्घको अध्यक्ष भएको हो बिपी कोइरालाले सुदूरपश्चिममा पत्याएको मान्छे शेरबहादुर देउबा देवा भनेर हामी सुन्छौँ रामचन्द्र पौडेलले पनि आफ्नो इतिहासको ठुलो मूल्याङ्कन गर्नुहुन्छ बिपी कोइरालाको नजिक बसेर काम गरेको उहाँको सिद्धान्तलाई उहाँको सपना साकार पार्छौ भनेर भन्नुहुन्छ उहाँहरू दुवैजना आज सभापति र वरिष्ठ नेताको भूमिकामा हुनुहुन्छ बिपी कोइरालाकै असली चेलाहरू नेभीसँगमा बिपी कोइरालाले पत्याका मान्छेहरू आज नेपाली काङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ देशको नेतृत्व गरिरहनु भएको छ उहाँहरूले नै नेपाली काङ्ग्रेसको सिद्धान्त किस्तीमा राखेर रा प्रचण्डले बुझाएपछि अब काङ्ग्रेस कहाँ छ त्यही मै त्यही भन्दै छु उहाँले विश्वेश्वर बाबुलाई त के त नक्कली धोका दिनुभयो ठुलो धोका भन्नुभयो नि कि जुन सिद्धान्त प्रतिपादित गरेर जानुभयो जस्तो भन्नु साधारण तपाईँ हाम्रो बुवाले बुवाहरूले पनि के त घरमा गर यसो गरी जानुभयो भने जुन सिद्धान्त प्रतिपादित गरेर जानुभयो हामीले त्यो उल्टो गऱ्यौँ भने उहाँहरूलाई थाहा छैन काङ्ग्रेसको सिद्धान्त के रामचन्द्र थाहा छैन उहाँहरू अब अन्ध भइसक्नुभयो के सत्तामा पैसामा सत्तामा बुझ्नु भएन कि उहाँलाई कसरी हुन्छ न गठबन्धन पो जान्छ कि म के भन्छु भने आज शेरबहादुरजीलाई मैले राम्रो राम्रोसँग गरेँ शेरबहादुरजीलाई म अहिले पनि नराम्रो मान्छे उनी थिएन र हेर्नुहोस् भन्नुभयो कि मान्छे प्र्याक्टिकल हुन् पश्चिमका म कमान्डर हुन् कमान्डरै हुन् भनेर चाहिँ विश्वेश्वर बाबुले के काङ्ग्रेसले विश्वास गरे हो र उहाँ चाहिँ छयालिस सालको आन्दोलनमा यहाँ हुनुहुन्थेन उहाँ बेलायतमा हुनुहुन्थ्यो हुँदाहुँदै पनि आन्दोलनमा भाग्न लगाए मान्छेलाई जब क्रान्ति सफल भइसकेपछि उहाँले गृहमन्त्री बनायो हेर्नुहोस् पछि गएर अब सन्तान बिग्रिँदै जान्छ भने भन्ने केही पनि कुरा भएन रामचन्द्रजीको पनि आफ्नो योगदान हो त चाहिँ त्यो कुरा गर्नु हुँदैन भन्नुभएन कि प पछि गरेर मती भ्रष्ट भयो हेर्नुहोस् पदको पछि लाए रामचन्द्रजीलाई अब अहिले मैले सुनेको छु उहाँलाई के त भने अब व्याख्या अपव्याख्या गरिदिँ्नु भएको छ राष्ट्रपतिलाई राष्ट्रपतिको लोभ छ अब गिरिजा प्रसादलाई राष्ट्रपतिको लोभ देखाएर गिरिजा प्रसादले बाह्र बुद्धिमा गएर सही गर्नुभयो दिल्ली सम्झौता हेर्नुहोस् त्यसले गर्दा यो रामचन्द्रले राष्ट्रपतिको लोभले गठबन्धन मनाउनको लागि यो दशा आयो हेर्नुहोस् र त्यस कारणले आज आएर चाहिँ दुई सय चालिस वर्षको के त भने राज संस्था फ्याले बुझ्नुभयो भएन कि विश्वेश्वर प्रसाद कोइरालाले यसै भनिदिन्छ नि राजतन्त्र प्रजातन्त्र राजतन्त्र सँगै जान्छ भनेर नि राजतन्त्र बिना प्रजातन्त्र प्रजातन्त्र प्रजात बिना राजतन्त्र हुँदैन है जुन दिन राजतन्त्रको अवसान हुन्छ त्यो दिन काङ्ग्रेस पनि के हुन्छ त पतनको बाटोतिर जान्छ भनेर जुन विश्वेश्वर प्रसाद कोइराले भन्नुभयो र काङ्ग्रेसले जहिले पनि के हो संवैधानिक राजतन्त्र लँगाल्यो त्यही राजालाई ताली के केहरू हटाइदियो हेर्नुहोस् त्यसपछि काङ्ग्रेस पनि युवा काङ्ग्रेस पनि तर बिपी कोरालाको त्यो परिभाषालाई अहिले काङ्ग्रेसका नेताहरूले काङ्ग्रेसका युवा नेताहरूले अर्कै तरिकाले व्याख्या गर्छन् कि त्यो बेला सीत युद्धको समय थियो कोल्ड वारको समय थियो बिपी कोइरालाले जुन कुरा गर्नुभएको थियो ठिक थियो अहिले समय धेरै परिवर्तन भइसक्यो राजाले पटक पटक लात हानेपछि काङ्ग्रेसलाई भित्तैमा पुर्याउन खोजेपछि काङ्ग्रेसले पनि काँधमा बोकिरहने अवस्था थिएन यदि बिपी कोइराला जीवित हुनुहुन्थ्यो भने आज काङ्ग्रेसले जे गरेछ बिपी कोइराला पनि त्यही गर्नुहुन्थ्यो भन्नेहरू पनि गर्नु हुँदैन थियो आफ्नो सिद्धान्तमा के त जो मान्छे जेलमाबाट निस्किएर औषधि गर्न भनेर बेलायत चाहिँ अमेरिका ग मान्छे भोइस अफ अमेरिकाको तपाईँलाई म पठाइदिउँला उहाँको इन्टरभ्यू सुन्नुहोस् त सुने मैले तपाईँले सुन्नुभयो उहाँले के छ राजालाई गाली गरिरहेको छैन हेर्नुहोस् उहाँले कति बुझिहाल्छ भन्नुहोस् त कति बुझिहाल्छ उहाँले आज कृष्ण प्रसाद भट्टराईले कृष्णप्रसाद भट्टराई बाबा उहाँ रा संवैधानिक राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो जुन दिन काङ्ग्रेसको केन्द्रीय समितिले गणतन्त्रमा जाने भनेर जब पास गर्यो त्यसपछि उहाँले के गरिदिनु भयो त राजीनामा पठाउनु भयो त्यसपछि हे नेभर बिन इन्टु द अफिस अफ काङ्ग्रेस हेर्नुहोस् र उहाँले काङ्ग्रेसमा सन्देश लिनुभयो के बात बाध्यता थियो काङ्ग्रेस गणतन्त्रमा जानु अब के बात यही गर्न रहेछ यही भद्रगोल गर्न रहेछ हेर्नुहोस् गणतन्त्र जनताले दुःख पाउने पनि गणतन्त्र हुन्छ के गर्यो भन्नुहोस् त यो त के त भन्ने जतार कति रहेछ भने मैले यसो हेरेको एघार सय चाहिँ त्यो गाडसाल लिएर हिँड्ने भिआइपी रहेछ हेर्नुहोस् बुझ्नुभयो त गाठ साल लिएर एघार सय भिआइपी र सोकल भिआइपी यो देशमा अडचालिस सय रहेछ सा बुझ्नु भएन कि सबै तलब खाने अनि विकास बजेट के भने त सन्ताउन्न पर्सेन्ट त विकास बजेट खर्च नगर्ने बुझ्नु भएन कि अनि साधारण खर्च जम्मै खर्च खाने अरे बुझ्नु भएन कि गाडी घोडा बुझ्नु भएन कि भट्टी सट्टी पानी त अब भन्यो न तलब नयाँ नयाँ गाडी चन्नीपाट अब यसरी चाहिँ देश दोहन के त यिनीहरूलाई गर्न यही त लुट्न आएको रहेछ देश बनाउनु त आएको होइन रहेछ हेर्नुहोस् भनेपछि यो तपाईँले राजनीतिक सिनारी प्रस्तुत गरिरहँदा काङ्ग्रेसको अवस्था तपाईँले भनिरहँदा काङ्ग्रेसको जे अवस्था छ देशको पनि त्यही अवस्था छ काङ्ग्रेसको अवस्था पनि सुध्रिने देशको अवस्था पनि सुध्रिने कुनै अचुक औषधि छैन कुनै हनुमानले त्यो सञ्जीवनी बुटी लिन जाँदा पहाडै बोकेर आए जस्तो त्यो अब बेला आइसक्यो हेर्नुहोस् के छ जुन अब अहिले आएर के त भने यिनीहरूकै हातमा अब कन्ट्री रह्यो भने हेर्नुहोस् बुझ्नुभयो नि कि यिनैकै हातमा यदि कन्ट्री रह्यो भने उमेश बाबु यो कन्ट्री अपरलङ गर्दैन बुझ्नुभयो नि कि ठ्याप्प श्रीलङ्का भन्दा तल जाने स्थितिमा आइसकेको छ विदेशी चलखेल हेर्नुहोस् लोकतन्त्रमा त लोकलाई केही पनि थाहा हुँदैन लोकतन्त्रमा महामहिम के त भने परराष्ट्र मन्त्री प चाहिँ कहाँ जानुभयो त चिनको भ्रमण गर्नुभयो विभिन्न सन्धि सम्झौता होइन भनिन्छ त्यो कुरा बाहिर निस्किनु पर्छै पर्दैन बाहिर निस्किनु पर्छै पर्दैन पर्छ नि जनतालाई कति मूर्ख बनायो भनेपछि नि किन लुकाइया छ कोही किन लुकाइया छ अब आज आएर तपाईँ एसपीको चिठी पठाइ भनिएको छ हेर्नुहोस् अमेरिकी एमबिसीले पनि पठायो भनेर भनिरहेको छ त्यो त्यो चिठी सार्वजनिक गर्नुहुने किन गर्न मिल्दैन भन्यो भने मिल्दैन भनेको मैले त्यहाँ दालमा काला आएँ जस्तो चाहिँ जनार्दन शर्मालाई चोखाइदियो अब अर्को कुरा आइरहेको छ एम अधिकारी भन्ने आइराखेको छ हेर्नुहोस् त भएन छन् तिनी कुन को हुन् तिनी अब त्यसको पत्ता लाग्दैन हेर्नुहोस् अलिकति बढी बोल्यो भने न्यायाधीशलाई के गर्छ त भनेदेखि चाहिने महाअभियोग लाग्छ हेर्नुहोस् त्यो न्यायाधीश जस्ता त्यसको केही सुनवाई हुँदैन हेर्नुहोस् तर अब तपाईँलाई मैले कुनै अभियोग लागिसकेपछि तपाईँले सर्टेन पिरियडमा यस अर नो गर्नुपर्छ पर्दैन भन्नुहोस् तर जब संसदले चुनाव सरकारले चुनाव घोषणा गर्यो संसद काम चलाउ भयो अनि महाअभियोगको छलफल सुरु भयो के नाटक हो यो नाटक चाहिँ के रहेछ भनेदेखि चाहिने केही गरी यो सदन चाहिँ उसको केही पनि नगरेन चाहिने यो सदन बन्द भयो भने त्यो के त सोधेको हाजिरो हुनु पाउँदो रहेछ उसलाई केही पनि अपराधी घोषणा गर्न पाइन्छ दुईटैले पास गर्नुपर्छ तपाईँको हेर्नुहोस् अर्को कुरा यहाँ नाटक मञ्चन भइराखेको छ जब चुनाव घोषणा हुने बित्तिकै सो सदन के हुन्छ त प्यारालाइज हुन्छ हेर्नुहोस् तर यिनीहरू घरै अन्त राखेको छ हेर्नुहोस् अब यो काम चलाउ सरकार भइसक्यो यो त काइन्ड अफ आजाद र हानिङ भने जस्तो नि अब यही बिचमा फेरि अर्को महत्त्वपूर्ण विषय र गम्भीर विषय आयो कि नागरिकता विधेयक संसदको तल्लो सदन र माथिल्लो सदनबाट पास गरेँ राष्ट्रपति प्रमाणीकरण को लागि पठाए प्रचण्डले जापानबाटै धम्की दिएको थिए राष्ट्रपतिले प्रचण्डको धम्की पनि प्रभाव नगरेर नौवटा सहित विधेयक फिर्ता गरिदिन् यो स्वाभाविक छ या अस्वाभाविक छ तपाईँलाई के लाग्छ होइन स्वाभाविक अस्वाभाव म जान्न यो गठबन्धनलाई नराम्रो ब्लो हो हेर्नुहोस् यो नराम्रो झापडा चाहिँ हाने अब राष्ट्रपतिले भन्नुभयो कि भन्नु ठिक हो यो अब हेर्नुहोस् अब ठिक हो भनेदेखि त तपाईँको चाहिँ नि जुन तिन वर्षसम्म जुन चाहिँ सदनमा बसेको विधेयक कुनै समिति समिति केही पनि नगर्ने फास्ट ट्र्याकबाट बुझ्नु भएन कि यो अहिले गठबन्धन र यो जुन यिनीहरूको चाहिने यो गठबन्धन र यिनीहरूको जुन बहुमत भनिएको छ नि यो त अपराधिक काम गर्नु पर्छ त्यो गठबन्धनमा ताली बजाए पास गरिदिऊयो हेर्नुहोस् तर राष्ट्रपतिलाई अधिकार छ त्यसै छ संविधानमा चाहिँ एकपटक के गर्नु सोधेर पठाउनु सक्ने राष्ट्रपति फेरि अर्को पटक पठाए अर्को पटक जस्ता जस्तै आयो भने उहाँले रोक्ने के गर्दा मिल्दैन हेर्नुहोस् भने पछि अब यो त रोक्न मिल्दैन र यो त्यो त्यो अब त्यो विधेयक यसले छलफलमा ल्याउन पाउँदैन यो काम चलाउ के त भन्दै चाहिँ यो अहिले के त भने सदन हो हेर्नुहोस् भइसक्यो यहाँ जे पनि हुन्छ धेरै चिजहरू हुन्छ हेर्नुहोस् के हुन्छ भनिदिनु यसमा के छ भन्नुहुन्छ भने आज मिलिट्री पनि जुर्मुरा आएको छ भन्नुभयो नि कि है कि यसमा चाहिँ के त भने मैले सुनेअनुसार सरसल्लाह भएरै यो काम भएको छ र जुन गठबन्धनलाई यहाँसम्म लिएर आयो नि त्यो शक्ति अहिले के त हाबी भयो र यहाँ यो निकट भविष्यमा यहाँ के त भने विधि शक्तिहरूले के के गर्दैछ भन्ने कुरा आइरहेको छ के हो अलिकति अलिक ठोस भाषामा भनिदिनु ठोस आर्मी पनि आर्मी पनि सशङ्कित छ यो विधेयकमा विधेयकमा छ हेर्नुहोस् अनि यही बेला भारतका काली बाबा हो चाहिँ धर्मको आवरणमा धर्मको आडमा नेपाल भ्रमणमा आएर उनले राजा ज्ञानेन्द्रदेखि धेरै महत्त्वपूर्ण मान्छेसँग भेट गरे नागरिकता विधेयक यही बेला यो अवस्थामा पुगेको छ के के हुँदैछ मैले सुने सुनेअनुसारहरू मैले सुने हो मलाई अथेन्टिकेट कुरा थाहा था छैन चाहिने उहाँ कालीबाबा आउनुभयो उहाँ आएर के त भने सातजना बिजेपीका सांसद आरएसएसका मान्छे र उथ सेक्युरिटी आउनु भएको थियो आएर उहाँले ज्ञानेन्द्र भेट्नुभयो राति राति चाहिँ के त भने चाहिने दुई तिन घन्टा त्यहाँ गफ भयो भइसकेपछि केही कागज केही चिठी के त भने उहाँले उहाँको हातमा हाल्नुभयो राजा ज्ञानेन्द्रको भन्ने बाहिर हल्ला छ हेर्नुहोस् त्यो भित्र मलाई थाहा छैन बुझ्नुभयो भने के सरकारले भारतको सरकारले नै पठाएको अब अब मैले पत्ता लागे अनुसार र मैले बुझेँ अनुसार चाहिँ अहिले कालीबाबा चाहिँ का आधिकारिकमा आएको हो भन्ने के मोदीको दूत भएर मोदीको दुध भएर आएको हो भन्ने चाहिँ सोकल है हल्ला हेर्नुहोस् यसमा फेरि मलाई अथेन्टिकेट कुरा थाहा छैन भन्नुभयो र र उहाँको जानुभन्दा अगाडिदेखिको पत्रकार सम्मान गरेर जुन प्रकारको भाषा उहाँले प्रयोग गर्नुभयो भन्नुभएन कि जुन प्रकारको भाषा त्यहाँ प्रयोग गर्नुभयो पत्रकार सम्मेलनमा कालीबाबाले त्यो गर्दाखेरि यहाँ दालमे कुचकाला हेर्नु भनेपछि केही चिजहरू यहाँ घटेर भइराखेको छ चाँडै घट्दैछ कुनै मलाई लाग्छ जहाँसम्म लाग्छ मलाई यो दसैँ साउनमा कि त यहाँ समथिङ बी ह्याप्पी एन्ड हियर

नागरिकता विधेयक फिर्ता गरिसकेपछि उहाँको विरुद्धमा नेपाली काङ्ग्रेस नेकपा माओवादी जनता समाजवादी चाहिँ आन्दोलित हुने तरुण दलले त उहाँको राजीनामा अथवा उहाँलाई महाभियोगको फेस गर्न तयार हुन चुनौती दिइसक्यो होइन तरुण दल त त्यही त भन्यो अब कि चाहिने कुरा त नउभ्रिनु हो तेलको भाउ घटेर आयो तेल त पैसा त उफ्रिँदैन होइन सामान्य अवस्था रहला अब नागरिकता विधेयक फिर्ता गरिसकेपछि होइन के सामान्य अवस्था रह्यो भने त्यो हेर्नुहोस् राष्ट्रपतिको अधिकारको कुरा हो उहाँले के त फिर्ता पठाउनु राष्ट्रपतिले अब पूर्ण सदनले के गरिदिएछ भने फेरि गई फेरि फिर्ता गरिदियो भने जथा चाहिँ फिर्ता गर्यो भने उहाँले चाहिँ पास गर्नै पर्छ हेर्नुहोस् तर द्वन्द त भयो नि बाल्वाटार र शीतल निवास होइन त्यो दण्ड गर्नै मिल्दैन अधिकारको कुरा कसरी प्रयोग गर्छ दण्ड गर्न मिल्दैन राजा वीरेन्द्रले दुई सालमा यसै गरी नागरिकता विधेयक फिर्ता गरेको दशा लाग्छ नि मैले राष्ट्रपतिले गरेको कदममा तपाईँको समर्थन कि मेरो समर्थन छ त्यो उसको अधिकार हो भने तर केपी ओलीको सल्लाहमा राजनीतिक दाउपेचका लागि गरिएको भनिन्छ नि यो वा याद कुरा हो गठबन्धनलाई ठुलो झापट भएपछि देउबा प्रचण्डमाथि नैतिकताको प्रश्न उठ्दैन अब आएको छ जसरी यही उस चाहिँ रामवरण यादवले जब के त भनेदेखि चाहिने उसलाई चाहिने रुखमाङ्गर रुखमाङ्गर कतवाललाई होल्ड गरेर चाहिँ रि गरिदिइसकेपछि उसले राजीनामा गरेको थियो नि शेरबहादुरले राजीनामा गर्नुपर्छ शेरबहादुरजीलेको यो गठबन्धनले विचार गर्नुपर्ने बेला आयो अब हेर्नुहोस् म त करिब करिब यो ब्लोले त के त भने यो गठबन्धनमा के हुन्छ र चुनाव पनि के हुन्छ भन्ने पनि लागिरहेको छ तपाईँलाई त डामाटोको अवस्था अवस्था अब भोलिदेखि सडकमा भन्नुहोस् आज आएर सडकमा कुनै विश्वमा छ कि राष्ट्रपतिले नारा लगाएर हिँड्ने राष्ट्रपतिलाई महायुगलाई हिँड्छु भन्ने बुझ्नु भएन कि राष्ट्रपतिलाई जापान मन्त्री परिषदको निर्णयलाई राष्ट्रपतिले यसरी लत्याउन मिल्छ संविधानमा हुँदैन संविधानमै व्यवस्था छ त्यहाँ तपाईँको एकपटकलाई के गर्नु पाउँछ राष्ट्रपतिले पुनर्विचार गर्न तर केपी ओलीले यसअघि यस्तै नागरिकता अध्यादेश पठाउँदा उहाँले चुडकीका भरमा सिग्नेचर गरेर पठाइदिनु भएको थियो नि त गहिरो अध्ययन गरिरहेको छैन ल एकपटक उहाँले गल्ती गर्नुभयो भने बिहार त्यो गल्ती सोचाउनु पाइँदैन आफूलाई पर्दा चाहिँ नि है चुड्कीका भरमा उहाँले गल्ती गर्नुभएछ भने ल दोस्रो पटक पनि गल्ती नै गर्नुपर्छ त उहाँले ठुलो ऐतिहासिक काम गर्नुभएको छ हेर्नुहोस् त्यो संस्था पनि केही संस्था हो भन्ने कुरा राष्ट्रपतिले देखाउनु भएको छ बुझ्नुभयो नि कि तर मैले फेरि के गरिदिन्छ यो नागरिकताको विषयमा म विरोध गर्दिनँ हेर्नु के भयो भन्ने कुरा म एउटै कुरा के भन्छु भने झ्यालबाट प धोकाबाट आइराखेको चाहिँ झ्यालबाट अँध्यारो कुना भएपछि के भएको हो गल्ती यिनीहरूले गरेऊन् र प्रचण्डजी महाराजले आखिर त पास हुनै बाँकी रहेछ नि हत्तन पच्चिप पपुलारिटी गरेर जन्न कुरोमा भाषण गर्नुभयो मैले सात लाखलाई के त भने नागरिक नागरिकहरू दिलाएँ उहाँले भनिदिनु भयो हेर्नुहोस् ऊ यो जस्तो म अमेरिकाबाट आउँदाखेरि सेभेन फोर सेभेन मैले चलाएर ल्याएँ भनेर मैले नेपालमा ने घमण्ड कसरी आइपुग्नु भाउ भन्नुहोस् त म भने जस्तै यति भए यति अपरिपक्क हेर्नुहोस् उताउलोपन बुझ्नु भएन कि कुनै पनि स्टेट जानुभयो भने गुण यिनीहरू एउटै पनि चरित्रै छैन हेर्नुहोस् भनेपछि अब कालीबाबाको आगमन कालीबाबाले राजा ज्ञानेन्द्रले दिएको पत्र यी सबै राष्ट्रपतिमाथिको नारा यो नागरिकता विधेयक यो चाहिँ निम्ने बेलाको दियो दिभिक्क गरेर बोलेको अवस्थामा पुगे हो यो गणतन्त्र त्यस्तो त नभन्नु राम्रो सङ्केत होइन तर कालीबाबाको पनि विरोध भइरहेछ नि त उनीमा पनि प्रश्न गुहेश्वरीमा पूजा गरेर जहाँ भिडियो फोटो खिच्न पाइँदैन त्यो भिडियो फोटो सार्वजनिक भएको छ उनी साँच्चीकै राजा ल्याउन चाहने गणतन्त्रवादी हुन् भनेर प्रश्न उठिरहे जस्तो अमेरिका राष्ट्रपति हुने स्कुलदेखि नै के गर्छ त भने तपाईँको नि क्यारेक्टर हेर्छ एउटा <Sess> क्लिन्टनले एक सरको गाँदा चाहिँ आरजे स्कुलमा बुझ्नु भएन कि धनै राष्ट्रपतिको क्यान्डिडेट हुनु नपा त्यो पनि त हुन्छ प्रजातन्त्र भएपछि अब यहाँ मान्छे मार्नेहरू नै के छन् त भने अब हबी भएर उनीहरूलाई क्रिटिसाइजको मतलब छैन भने अब गुईेश्वरी नै हिँडे पनि यिनलाई के मतलब होर भने फोटो हो भने र गुर्वरी नै बाहिर निस्केर काली अवल हात मिलाउने बेला आइसक्यो तपाईँको कुरा गर्नुहुन्छ यो के हेरिसाध्य छ यो हेरिसाध्य छ भन्नुहोस् त आज चाहिँ एक हजार रुपियाँमा एक झोला सामान नआउने भयो बुझ्नु भएन कि ख महीको कहिले यो महीको विषयमा गभर्मेन्टले चाहिँ सम्बोधन गर्यो जनतालाई जनता हो यिनीहरूको अहिले मैले सुन्दैछु सचेत सच, सचे माथिको तलबबाट सुब्बा हारेर रोपिदियो अब अहिले आएर विशिष्ट प्रधानमन्त्री सन्ते मन्त्रीहरूको के भएछ भत्ता बढिया छ भनेर अब यिनीहरू बाँड्दै जान्छ हेर्नुहोस् अब भन् विदेशबाट ऋण गरेर संहिता चलाउँछ भनेपछि त्यहाँबाट मूर्ख के हुन्छ भन्नुहोस् त अब म अन्तिम अन्तिमतिर छु तपाईँले बडो दर्दनाक स्थिति चित्रण गर्नुभयो देशको यो बेलामा हिजोसँगै जनयुद्ध गरेका प्रचण्ड र बाबुराम फेरि ग्रु घुम्दै फिर्दै रुमजाटार भने जस्तो एक ठाउँमा आइपुगे बाबुरामले कम्युनिस्ट छोडेर म धेरै पर गइसकेँ म कम्युनिस्ट हुनै सक्दैन भन्थे आज आउने चुनावमा हसी गोलाकार हसिया अथवा माओवादीको चिन्हबाट चुनाव लड्ने माओवादीकै घोषणापत्रमा चुनाव लड्ने तर माओवादीमा म माओवादी हुँ भनेर नभन्ने प्रचण्ड र बाबुराम एक ठाउँमा आएका छन् संविधान भनेपछि माओवादी छोडेका बाबुराम नयाँ शक्ति खोले नयाँ शक्ति नया नया मात्रै खोलेनन् मधेसवादी दलमा गए कहाँ कहाँ घुम्दै फिर्दै फेरि माओवादीमा आएका छन् यसको सन्ते सन्देश र सङ्केत के हुनसक्छ होइन एउटा हाँसो अघि त्यो गाई जात्रा भनेर देश लुट्नलाई मिल्ने हो देश अब अन्तिममा तपाईँको खु अरू जे भए पनि रगतमा त काङ्ग्रेस छ नि तपाईँको काङ्ग्रेस रगत रगतमा बग्या छ अब आउने चुनावमा काङ्ग्रेस गठबन्धन गरेर लड्दैछ तपाईँहरूलाई यो कुरा चित्त बुझाएको छैन काङ्ग्रेसले एक सय सिट दाबी गरिरहेछ प्रचण्डले स असी सिटमा मनाउँछु भनिरहेछन् एक सय पैँसठीमा असी सिटमा मानेको काङ्ग्रेसले कति जित्ला कति जितेर आउला अब काङ्ग्रेसका सांसदको सङ्ख्या कति होला त्यो असी सिटमा एक अरू बाँकी सिटमा काङ्ग्रेसका उम्मेदवार उठ्दैनन् काङ्ग्रेसका नेता कार्यकर्ताले भोट कहाँ हाल्लान् के होला अब म काङ्ग्रेसका मैले भनिदिएको छु काङ्ग्रेसका केन्द्रीय सदस्य काङ्ग्रेसमा भएका वरिष्ठ मान्छे भन्नेहरू यिनीहरूको अब ज्यान सहित गर्नुपर्ने भइसकेका छ यिनीहरू मुख दर्शक छन् त्यस कारण तेइस सिटमा प्रधानमन्त्री भए काङ्ग्रेसलाई बाइस सिट दिन्छु भने पनि हुन्छ भन्छ सिद्धि पार्टी प्रधानमन्त्री भयो बाइस सिटमा पनि ओके हुन्छ बाह्र सिटै देऊ देउबा मलाई प्रधानमन्त्री चाहिँ के देऊ बाले सहमति अनि छन् हाम्रा चाहिँ काङ्ग्रेसका मित्रहरू केन्द्रीय सदस्य हामीले सरकार त चलाउन पायौँ तर शेखर कोइरालाले शेखर कोइराला कुरा नगर्नु चिताउने दिइसक्यो नि धक्दैनन् उनले विचार म समानान्तर कमिटी बनाउँछु अप्रिय निर्णय गर्दैनन् तपाईँकै जिल्लाको अर्जुन नरसिंह केसीले यदि भागभन्दा मिलेन भने अप्रिय निर्णय के काङ्ग्रेसलाई धोका भएन भन्नुहोस् त उनलाई बिचरा आफ्नै साथीहरूले छोडेर पनि चुनाव आएर शेखरले काङ्ग्रेस फुट्न सक्छ भन्ने आकलन छ मान्छे त्यो पनि हुनसक्छ इट मे ह्यापन अब त्यो आफ्नो केही पनि वर्चस्व नभए काङ्ग्रेसमा बस्नु भन्दा फुटाकै फुटाकै ठिक छ राम्रो नि होइन सात दिनसम्म अहिले जनताले तपाईँले सात दिनुहुन्छ शेखरले काङ्ग्रेस फुटाए आई थिङ्क प्राइज काङ्ग्रेसै रहेर मैले जे पनि गर्न सक्छु आई थिङ्क प्राइज नि म त के त प्रजातन्त्रमा विश्वास गर्ने यदि शेखर सही बाटो गठबन्धन पनि हुँदैन समानान्तर कमिटी बनाउँछु सही बाटो लिएर हिँड्नुहुन्छ भने बुन्द भएन कि सही बाटो लिएर साँच्चीकै विशेषरको चाहिँ सिद्धान्त चाहिँ प्रतिपाद गर्छु भने हेर्नुहुन्छ भने साथ हुन्छ हुँद किन हुँदैन काङ्ग्रेस फुटाएमा मैले किन शेखर कोइरालालाई किन गोविन्द राज जोशीजीले के त भने म लिड गर्छु भन्नुहुन्छ नि साथ हुन्छ किन हुँदैन त्यसपछि काङ्ग्रेसको प्राण प्रतिष्ठा आउँछ सम्पूर्ण प्राण प्रतिष्ठा आउँछ हेर्नु सम्पूर्ण काङ्ग्रेस अहिले के भएको छ निराश भएर कर्तव्य काङ्ग्रेस भयो अब के गर्ने के गर्नेमा अवस्था भन्दा त के निर्दिष्ट बाटो लिने राम फुटा राम्रो फुटाकै राम्रो फुटाकै राम्रो फुट्नु राम्रो के राम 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 राम्रो केही पनि नगरी बस्नुभन्दा ऊ यो हाम्रो नेपाली एउटा उखान छ नामर्दोको श्रीमती हुनुभन्दा मर्द नामर्दोको श्रीमती हुनुभन्दा मर्दको के नामर्दोको चाहिँ स्वास्नी हुनुभन्दा म मर्दको नोकरी हुनु जाति भन्या जस्तो भन्या जस्तो के त भनिदिन्छ होइन बरु यो के त भने भद्रगोलसँग बस्नुभन्दा त फुटेकै राम्रो फुटेकै राम्रो निर्दिष्ट बाटो त हुन्छ हस् समय दिनुभयो अत्यन्तै महत्त्वपूर्ण र आक्रामक अन्तर्वार्ता दिनुभयो आम दर्शकलाई सुसूचित पारिदिनुभयो नमस्कार यसका लागि धन्यवाद हार्दिक धन्यवाद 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 महेशजी